नमस्कार, म सुभाष कार्की। अहिले म रानी पोखरी आइपुगेको छु। म जहाँ उभिएको छु त्यहाँ मैले जहिले पानी देखेको हुँ। तपाईँले पनि पानी नै देख्नु भएको होला। 72 सालको भुइँचालोले रानी पोखरी बिचको मन्दिर भत्कायो। 23 साल माघमा राष्ट्रपतिबाट नै पुनर्निर्माणको शिलान्यास भएको यो रानी पोखरीको रूप अझै फेरिएको छैन। अहिले चाहिँ म सुन्धारामा आइपुगेको छु। 72 सालको भुइँचालोले 9 तले धरहरा ढाल्यो र त्योसँगै यहाँको सान पनि ढल्यो। अब भने 22 तले धरहरा बनाउने काम सुरु भएको 10 महिना भयो। अहिले पछाडिपट्टि पुरानो धरहराको ठुटो बाँकी छ र अगाडिपट्टि 22 तले धरहराको जग हाल्ने काम भइरहेको छ। भूकम्पले सिंहदरबारमा पनि क्षति पुर्यायो। भत्काएर नयाँ बनाउने कि 110 वर्ष पुरानो दरबारलाई जोगाउने भन्ने विवाद पनि लामै समय चल्यो। अहिले चाहिँ पुरानै घर तथा भवनलाई बलियो बनाउने प्रविधि रेट्रोफिटिङ वा प्रबलीकरण हुँदैछ। यी त भए काठमाडौँमा रहेका केही सरकारी भवन र सम्पदाका कुरा। भूकम्पले भत्काएका सर्वसाधारणका 8 लाखभन्दा बढी घरहरूमध्ये झन्डै 4.5 लाख घर नयाँ बनिसकेको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। भूकम्प गएको 4.5 वर्ष पुग्नै लाग्दा कतिका घर बने, कस्ता बने र अब के काम हुँदैछ, आज हामी यही विषयमा बहस गर्दैछौँ। साझा सवालमा सुभाष कार्कीको नमस्कार। दसैँ आउनै लाग्दा धेरै जसोले आफ्नो घर लिपपोत पारेर चिटिक्क पार्छन्। तर भूकम्प प्रभावितको घर कस्ता बने, कस्ता बन्दैछन्, भूकम्प गएको 4 वर्षमा पुनर्निर्माण के हुँदैछ भन्ने बारे आज हामी बहस गर्दैछौँ। अनि यो छलफलमा हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान र आर्किटेक्ट इन्जिनियर अन्जु मल्ल प्रधान। काठमाडौँमा रेकर्डिङ भइरहेको साझा सवालमा आज विभिन्न ठाउँबाट 70 जनाभन्दा बढी सहभागी पनि आउनु भएको छ। कार्यक्रमको सुरुवात चाहिँ म सहभागीबाटै गर्छु। ल, सबभन्दा पहिला उहाँले हात उठाउनु भयो, मेरो प्रश्न छ भनेर। जोजो लोपा, मेरो नाम राजीव श्रेष्ठ, म ललितपुर महानगरपालिका वडा नम्बर 6 मा बस्छु। अहिले भूकम्प प्राधिकरणको जुन शैली छ, काम गर्ने शैली, मैले आज हाम्रो वडामा आएका समस्याहरूको 2टा चिजमा म आएको छु। एउटा, म यो रातो किताब लिएर आएको छु हाम्रो वडाको एकजना भूकम्प पीडितको। उहाँको हाम्रो वडाको काम भने कस्तो भने हामीले सम्झौता गर्ने हो। उहाँले अहिलेसम्म पनि पहिलो किस्ता 50,000 पाएका छैन। हामीले माथि पठाइदियो, त्यहाँबाट बैङ्कमा जाऊ भन्छ, बैङ्कबाट फेरि त्यहाँ भूकम्प प्राधिकरणमा जाऊ भन्छ, त्यहाँ उनीहरूकै जोहोरीमा यो अहिलेसम्म पाउन सकेका छैन। दोस्रो चिज, सरकारले चाहिँ लोन उपलब्ध गराउने भन्ने चिज छ। घर धितो राख्दा पनि तपाईँको बैङ्कले लोन चाहिँ दिएन। यसका कारणहरू के हो त्यो चाहिँ होइन, म जवाफ चाहन्छु। धन्यवाद। तपाईँको वडामा चाहिँ घर कति बनेका छन् अहिले? सायद मेरो 20-30%। काठमाडौँ त सबभन्दा लेस घर बनेकोमा पर्दछ। सुशीलजीलाई नै यो प्रश्न रह्यो, अहिले काठमाडौँ उपत्यकामा चाहिँ झन्डै 1.25 लाख जस्तो घरहरूमा क्षति पुगेको, त्यसमध्ये 30,000 जति मात्रै बनेको रहेछ। बनाउनै सुरु गरेको त आधाभन्दा कमले मात्रै रहेछ। उहाँको प्रश्न पनि त्यस्तै रह्यो। 2टा विषय। एउटा त यहाँले जुन बताउनु भयो, त्यो ब्याङ्कले पैसा दिएन, त्यो चाहिँ अनुदान लिन जाँदाखेरि पहिलो किस्ता, मैले यस्तो प्रश्न चाहिँ मैले चाहिँ कमै सुनेको। मैले चाहिँ लगभग यस्तो चाहिँ सुनवाई त्यति धेरै आएको छैन। यसलाई त्यो रेकर्ड के छ म अहिले नै यो नोट गर्छु र त्यसको बारेमा क्लियर हुन्छ। यसमा कुनै पनि कन्फ्युजन, एग्रिमेन्ट गरिसके पछाडि पैसा नपाउने भन्ने खालको विषय हुँदैन। एग्रिमेन्ट गर्दाखेरि नै रोकिने कुरा हुन्छ, किन कारणले नपाउने भनेर। तर अब कुरा चाहिँ कहाँ छ भन्दाखेरि ब्याङ्कको कुराको सन्दर्भमा, ब्याङ्कबाट पाउने लोनको सन्दर्भमा 15 लाख 25 लाख रुपियाँ पहिला दिने भन्ने खालको प्रोभिजन पहिला थियो। तर चाहिँ त्यो खालको राष्ट्र ब्याङ्कबाट त्यो गर्न सकिने खालको अवस्था भएन। मैले प्राधिकरणमा पछिल्लो चरणको कार्य जिम्मेवारी सम्हालिसके पछाडि वास्तवमा ब्याङ्कको लोनबाट पैसा दिने कुरा नै धेरै महत्त्व दिएर त्यसलाई चाहिँ धेरै ठुलो पहल कदमी लिइसके पछाडि 3 लाख रुपियाँमा चाहिँ निर्वाजी ऋण भन्ने थियो। पहिला 15 लाख काठमाडौँ उपत्यकाभित्र 25 लाख र बाहिर 15 लाखसम्म चाहिँ सहुलियत ऋण भन्ने थियो। त्यो कुरालाई चाहिँ नभइसके पछाडि 3 लाख रुपियाँ सहुलियत ऋण, त्यसमा 5% चाहिँ जुन चाहिँ इन्ट्रेस्टको सब्सिडी सरकारले दिने,
लोनको ग्यारेन्टी पनि सरकारले गर्ने, पैसा नतिरेको अवस्थामा चाहिँ हामी ग्यारेन्टी गर्छौँ, तर त्यसमा कोलाटरलको रूपमा चाहिँ सम्बन्धित व्यक्तिको राख्ने, त्यसलाई मूल्याङ्कन लगायतको कुराहरू पनि गर्नु नपर्ने गरिकन राष्ट्र ब्याङ्क चाहिँ सम्बन्धित ब्याङ्किङ इन्टिटिजहरू र चाहिँ ब्याङ्कहरू र प्राधिकरणसहित बसेर अर्थ मन्त्रालयसहित बसेर हामीले त्यो निर्क्युल पनि गरेका छौँ, निर्णय पनि गरेका छौँ, सबै कुरा गरेका छौँ। तर यहाँ अहिले चाहिँ के देखिन्छ भने बेला बेलामा पैसा पाइएन भन्ने खालको कुरा आउँछ। तर मैले चाहिँ कुन ब्याङ्कले कहिले कुन लाभग्राहीलाई चाहिँ पैसा दिएन, के कारणले दिएन छ, त्यसको त्यो हामीलाई जे कागज जे बुझाउनु पर्ने हो त्यो बुझाएको कुरा गरिसकेपछि नदिएको स्थिति हो कि जान थाल्दाखेरि कागजै नल्याओ कि, त्यो कुरा चाहिँ थाहा पाउनु जरुरी छ। त्यो हुने बित्तिकै मैले ब्याङ्कहरूसँग बसेर छलफल गर्दाखेरि, राष्ट्र ब्याङ्कलाई सँगै राखेर कुरा गर्दाखेरि कहाँनिर ऊ पैसा नपाएको थाहा पाउनु पऱ्यो, हामी चाहिँ त्यसलाई चाहिँ हामी दिन्छौँ भनेर चाहिँ भनेको स्थिति देख्छौँ होइन। तर चाहिँ तल पैसा पाइराखेको एउटा रियालिटीमा पैसा धेरै नगएको अवस्था पनि चाहिँ एउटा यथार्थ हो। त्यसले गर्दाखेरि चाहिँ यसमा पाउने व्यवस्था छ। यसमा चाहिँ त्यसमा पनि चाहिँ यहाँहरूले कहीँ त्यस्तो खालको इस्यु छ भने प्राधिकरणको जिल्लामा भएन भने केन्द्रमा गुनासो गर्न सकिने चाहिँ प्रोभिजन छ, टोल फ्री नम्बर छ, त्यसमा चाहिँ तपाईँले फोन गरेर चाहिँ जानकारी गराउनु भने हामी अरू सबै जनतालाई पनि, यहाँहरूलाई मात्रै होइन सबैलाई त्यस्तो भयो भने हामी त्यसलाई रेस्पोन्स गर्छौँ। भीमसेन दासजी, तपाईँ त काठमाडौँबाटै चुनाव जित्नुभएको मान्छे, पहिला मन्त्री पनि बन्नुभएको, भुइँचालो गइसकेपछि तपाईँको क्षेत्रको पुनर्निर्माण चाहिँ कस्तो छ? अब काठमाडौँ सबभन्दा भुइँचालो प्रभावित क्षेत्र काठमाडौँको क्षेत्रमा छ, असनदेखि लिएर साङ्लाको डाँडासम्म, र सबभन्दा क्षति भएको पनि मेरै क्षेत्रमा। साङ्लाको झन्डै 700 घरधुली भत्किएको, गोङ्गबुङमा अस्तव्यस्तै भएको र मनमेजु ध्वस्तै भएको, र त्यहाँ एउटा समस्या पनि रह्यो साङ्लामै। सबभन्दा त्यो डाँडाको घरहरू भत्किँदाखेरि कस्तो समस्या गाउँमा चाहिने, अब बाउ बाजे चाहिने जोता उहाँका छोराछोरीहरूले शेषपछि त्यो घरमा त्यो जग्गामा जोत्ने पनि जोतिरहेको, अनि दाजुभाइले छुटेर घर पनि बनाएको, तर त्यो जोताको पूर्जा बाजेको नाममा भयो। अनि त्यहाँ ऋण पनि पाएर 50,000 चाहिँ सुरुमा दियो, पछि त 2,50,000 पनि प्राप्त भइरहेको छैन। र काठमाडौँको एरियामा हेऱ्यो भने अब म अलिकति उहाँले सुझाव पनि दिन जान्छु। काठमाडौँमा अहिले मैले सोद्धाखेरि अलि चाहिने प्राधिकरण गर्ने काम चाहिने काठमाडौँको सम्पदाहरूको जुन पुनर्निर्माण काम भइरहेछ होइन, त्यो हाम्रो पुरानो शैलीहरूलाई हामी बचाउनु पऱ्यो। धरारकै इक्जाम्पल ल्याउँ न, धरारलाई चाहिने नयाँ ढङ्गबाट बचाउनु त होइन। र अर्को के भने यत्रो भूकम्प जोखिम क्षेत्र काठमाडौँ, र अब बन्ने भूकम्प फेरि आउँदैछन् नि, त्यो निश्चित रूपमा आउँछ। अब जस्तै पशुपतिनाथ भड्किएन, अब त्यसलाई पछिको भूकम्पमा जोगाउनु नगाउनु, घन्टाघर भड्किएन, त्यसलाई रेट्रोफिटिङ गर्ने कि नगर्ने, त्यो नीति कार्यक्रम पनि आउनु पर्यो। न फेरि भूकम्प फेरि त्यही हुन्छ, कास्टमा त बनाउँछ, भर्खेर बनाउँछ हामी। भीमसेन दासजी, तपाईँ यहीँको नेता पनि हुनुहुन्छ, यसको पुनर्निर्माणको लागि ती सम्पदा जोगाउने विषयको लागि चाहिँ तपाईँ आफैले चाहिँ के गर्नुभयो त? मैले त यो कुरा अहिले जहाँतै बोलेको छु, कमसेकम हाम्रो सम्पदाको मौलिकता, त्यसको पहिचान बताउनु पर्यो। मैले अस्ति पनि पार्लियामेन्ट बोलेँ होइन यो बारेमा। यहाँको चाहिँ प्राकृतिक चाहिँ बनोट ध्वस्त भइरहेछ होइन, बाल निकाल्दै चाहिँ बफर जोनमा चाहिँ प्लटिङ भइरहेछ होइन, काठमाडौँको सम्पदाहरू चाहिँ पुनर्निर्माण चाहिँ सही ढङ्गले भइरहेको छैन होइन, ठेक्का पत्तामा गइरहेछ होइन, भनेपछि यो किसिमको आखिर काठमाडौँ रहने हामी सबैको साझा कर्मथल हो। ठिकै छ, यसो गरौँ त, काठमाडौँ भित्रैबाट कोही त्यस्तै खालको समस्या भएको कोही हुनुहुन्छ त तपाईँहरू? ल उहाँको प्रश्न ल्याउँ, त्यसपछि फेरि आउँछु। बौद्ध नयाँ बस्तीमा बस्छु, मेरो नाम चाहिँ सिन्धु सापकोटा हो। जब भूकम्प गयो त्यस बेलामा चाहिँ यो डाटा सङ्कलन गर्ने भनेर आउनुभयो, लगत सङ्कलन गर्ने भनेर, र लगत सङ्कलन पनि गरियो र मसँग डकुमेन्टहरू पनि छ, मैले लिएर पनि आएको छु र मैले निवेदन पनि दिएको थिएँ। त्यो बेला लगत सङ्कलन गर्ने बेलामा मेरो घरमा चाहिँ पहेँलो चिह्न लगाइयो। पहेँलो चिह्नको अर्थ चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ आंशिक प्रभावित भनेर रहेछ होइन। अनि उहाँहरूले डाटा सङ्कलन गरेर लगिसकेपछि पनि चाहिँ हामीलाई कुनै पनि किसिमको खबरहरू आएन, हालसम्म आइरहेको छैन। पहिले तपाईँलाई आंशिक क्षति भनियो तर अहिलेसम्म केही काम भएन भने तपाईँको प्रश्न हो? हजुर भएन। हुन्छ, म तपाईँको प्रश्न सोधिहाल्छु। धन्यवाद। ल सुशीलजी, सबभन्दा पहिला भीमसेन दाईले मान्यज्यूले जो कुरा राख्नु भएको छ, यो मोही जोथाहरूको चाहिँ सँग सम्बन्धित खालको समस्याबाट किस्ता पाइयो त्यसपछि पैसा पाइएन वा चाहिँ किस्ता नै पाउने कुरामा समस्या भयो भन्ने जुन कुरा चाहिँ राख्नुभयो, प्राधिकरणको तर्फबाट यो मोही जोतासँग सम्बन्धित खालको चाहिँ कुराको समस्या समाधान भइसकेको छ। इभन हामी त भूमिहीन चाहिँ कोहरूको लागि समेत पनि चाहिँ जहाँनिर घर बनाएको छ त्यहीँनिर घर बनाउन पाउने, यदि अन्यत्र चाहिँ लाल पूर्जा दिएर बनाउने हो भने 2 लाख रुपियाँसम्म उपलब्ध गराइकन लाल पूर्जा समेत उपलब्ध गराएर चाहिँ घर बनाउन दिने खालको चाहिँ कार्यविधि सबै कुरा पास भइकन अहिले धमाधम चाहिँ तपाईँको चाहिँ यो चाहिँ सबै धेरै जिल्लाहरूमा त्यो कुरा भइरहेको छ। यदि काठमाडौँको कुनै अमुक ठाउँमा त्यो छ भनेदेखि जानकारी आओस्, हामी त्यसलाई चाहिँ टुङ्गो लगाउँछौँ। यो बकाइदा यसमा धेरै ठाउँमा म यहाँहरूलाई चाहिँ म त्यहाँ चाहिँ कार्यक्रम एनिवे यो कहीँ छ भने आओस्,
धेरै ठाउँमा यो चाहिँ साङ्ला यो काम गर्ने गरेर चाहिँ टुङ्गो लगाइसकेका छौँ। एउटा त्यो, दोस्रो चाहिँ सम्पदाको संरक्षणसँग सम्बन्धित हिसाबले काठमाडौँमा हाम्रो मौलिकतासहितको घर बनोस् भन्ने कुराका लागि घर चाहिँ सम्पदाको शैलीमा मौलिक शैलीमा बन्नु पर्यो। अन्तिम किस्ता पाउँदाखेरि घर सम्पन्न भएपछि पाउँदाखेरि 50 रुपियाँ थप पाउने गरेर चाहिँ व्यवस्था भइसकेको छ। तेस्रो चाहिँ लाभगाईमा जुन नपरेको र हाम्रो चाहिँ पहेँलो कार्ड चाहिँ मैले पाएँ, त्यसपछि गएर चाहिँ यो भएन आंशिक क्षतिको थियो, प्रबलीकरण गर्नुपर्ने होला सायद तपाईँको घर होइन, त्यो कुरा चाहिँ भएन भन्ने जुन कुरा गर्नुभएको छ त्यसमा त तपाईँले पहिलो किस्ता लिनुभएको छ कि छैन, लाभगाईमा आएको छैन। तपाईँहरूको गुनासो सम्बोधन कतिपय चाहिँ लाभग्राहीहरूको छुटेको भन्ने हाम्रो नोटिसमा आयो। आइसके पछाडि हामीले अहिले पछाडि गुनासो सम्बोधनको सन्दर्भमा सर्वेक्षणमा आएकाहरूसँग टिपाउने काम र जनप्रतिनिधिले टिपाउने काम भएको छ कि छैन अहिले पछिल्लो चरणमा? पछिल्लो चरणमा पनि मेरो चाहिँ के भयो भनेदेखि सर्वेक्षणमा आउनेहरूले चाहिँ छुट दिनु भएको थियो र पछि मलाई चाहिँ यस्तो फर्म भर्न लगाइयो। छुट फर्ममा भएको छ। एनिवे म यहाँलाई एउटा कुरा बताउँ के भन्दाखेरि हामीले एउटा केस यो प्रतिनिधिमूलक कुरा हो, थुप्रै ठाउँमा छुटेको भने हाम्रो रेकर्डमा आएको छ, हाम्रो जानकारीमा छ। त्यसलाई सम्बोधन गर्नको निम्ति अब स्थानीय तहमा भएका जनप्रतिनिधिहरू, वडा सदस्यहरू, वडा अध्यक्षहरू, उहाँहरूलाई गाउँपालिकाको मेयरदेखि उहाँहरूलाई अध्यक्षहरूलाई चाहिँ थाहा छ को चाहिँ वास्तविक चाहिँ भूकम्प पीडित हो। त्यसले तपाईँहरू जहाँ चाहिँ हो त्यसको नाम सङ्कलन गर्नुहोस्, तपाईँहरूले प्राधिकरणको आएर चाहिँ सर्वेक्षण गर्ने चाहिँ छुट जतिको भनेर हामीले चाहिँ हालसालै सबै ठाउँमा कन्क्लुजन भएको छ। अब हामी यो टुङ्गिन्छ है। मलाई यसमै एउटा प्रश्न सोध्न मन लाग्यो सुशीलजी, तपाईँहरूले चाहिँ यो लगभग 4.5 वर्ष हुन लाग्यो, अहिले पछिल्लो सर्वे मात्रै गर्नुभएको 1,90,000 को रहेछ। कहिलेसम्म भूकम्प प्रभावित पत्ता लगाइसक्ने हो? तपाईँ एउटा मात्रै पनि भूकम्प पीडित छुट्यो भने पत्ता लगाएर प्राधिकरणले चाहिँ अन्तिम टाइमसम्म पनि दिन्छ। ठिक छ, पत्ता लगाउनु पर्यो। तपाईँको कार्यकालमा त यो छान्दै सकेला नि। फेरि तपाईँले चाहिँ पास्ट रेकर्ड हेर्नुहोस्, प्राधिकरणले विगतमा भनेको कामका आधाको दिनमा चाहिँ यहाँ चाहिँ हामी केही काम भएको छैनन्, अलिकति बाँकी छन्, त्यसलाई मात्रै चाहिँ अगाडि राखेर कामै भएन भन्ने कुरामा नजानुहोस्। होइन म आउँछु, होइन काठमाडौँको त कर्म छ, जटिल छ, यहाँनिर थुप्रै खालका इस्युजहरू छन्, यस्तो होइन कि त्यति सहिले छैन। तर कुरा चाहिँ के छ भने आजको दिनमा हेर्दाखेरि 60% जनता घरभित्र चाहिँ छानो हालेर भित्र पसिसक्नुभयो। 23% जनता टोटल 8 लाख चाहिँ तपाईँको 46,000को सङ्ख्याको कुरा गर्दैछौँ हामी, सानो कुरा गर्दैछौँ छैन नि। अनि त्यसमध्येमा चाहिँ 23% जनताले चाहिँ घर बनाइराख्नु भएको छ, 16-17% चाहिँ समस्या छ। हामी त्यसलाई चाहिँ कर्मश समाधान गर्दै गइरहेका छौँ। घर पनि कस्ता बन्ने एकछिनमा कुराकानी गरौँला। अब त्यो आउँला सम्पदाको कुरा चाहिँ सम्पदाहरूको जस्तो धरहरा, त्यसपछि रानी पोखरी वा चाहिँ सिंहदरबारको कुरामा हामीले सिंहदरबार चाँडो बनाउनु पर्थ्यो, स्वाभाविक हो। तर सिंहदरबार जाँदाखेरि तपाईँले चाहिँ देख्दाखेरि धरहरा चाहिँ रानी पोखरीको काम गइरहेछ, यहाँले हेरेर आउनुभयो, म त्यसमा धेरै जाँदिनँ। सिंहदरबारमा यहाँ जाँदाखेरि चाहिँ 3टा भागतिर त्यहाँ 4वटा कम्पोनेन्ट छ, त्यहाँभित्र 3टा भागमा त काम भइरहेको देखिराख्नु भयो होला। त्यहाँ त निर्माणै भइरहेको छ, एउटामा काम भएको थिएन। भत्काउने भन्ने खालको कुरा थियो पहिला। मैले आइसकेपछि सम्पदाहरू कुनै पनि भत्काउने कुराको लागि चाहिँ 2 पटक 3 पटक चाहिँ सोचेर मात्रै जाउँ, त्यसलाई चाहिँ सम्पदालाई बचाउनु पर्छ भनेर चाहिँ, किनकि त्यो हाम्रो धरोहर थियो। त्यसलाई चाहिँ रिभिजिट गरेर टेक्निकली चाहिँ सबै कुरा चाहिँ अध्ययन गराएर टुङ्ग्याएर चाहिँ टेन्डर चाहिँ आउट भएर अब फाइनली चाहिँ तपाईँको दिने अवस्था गइसक्यो। सिंहदरबारको पश्चिमी मोडाको 3टा मोडाको त काम भइरहेछ। मल्लको पालामा 1 वर्षमा बन्या भन्ने सुनिन्छ, पढिन्छ। अहिले त यो 4.5 वर्ष भइसक्यो, भुइँचालोको अझै बनाएको छैन। होइन त्यो त बन्छ यसमा चाहिँ किनकि अहिलेको अवस्थामा चाहिँ जटिलता थियो। हिजोको अवस्थामा आदेश दिएपछि काम हुन्थ्यो त्यतिखेर, आज आदेश दिएर काम हुन्छ हुँदैन। इन्जिनियरिङ फिल्डले स्ट्रक्चरली सेफ्टी बनाउनु पर्छ भन्छ, संरक्षण विधले हिजोको जस्तो छ त्यस्तै बनाउनु पर्छ। हिजोको जस्ताको तस्तै बनाउँदा त भत्केको हो त। अब चाहिँ केही न केही नयाँ इलिमेन्ट त्यहाँ चाहियो जुन सम्पदासँग कम्प्याटिबल होस् र बलियो बनाउनु पऱ्यो नि त। त्यो गर्ने कुरा गर्दाखेरि केही न केही डिबेटहरू रहेन। त्यसैले डिबेटका साथ हामी सबै सन्तुष्ट भइकन रानी पोखरीमा जनताले समेत एक्सेप्टेड गरेको डिजाइनका आधारमा काम हुँदैछ। त्यसले एकछिन टाइम लाग्छ, काम हुन्छ। यो बहस गर्नु नै छ। म अन्जुजीकोमा जान्छु। तपाईँले ती बनाया संरचना कस्तो देख्नु भएको छ, के देख्नु भएको छ? अब बनेको म चाहिँ बराबर अब काठमाडौँ बाहिर गाउँतिर चाहिँ घुम्न गइरहेकै हुन्छु। भूकम्प अगाडि पनि गएको थिएँ, भूकम्प पश्चात तुरुन्तै 1 हप्तापछि पनि धेरै ठाउँमा बिल्डिङहरू असेस गर्न गएको थिएँ होइन। त्यति बेला हरेक गाउँमा जाँदा हरेक गाउँको एउटा मौलिकता हुन्थ्यो, एउटा पहिचान थियो हरेक गाउँको। तर भूकम्प पश्चात जति पनि पुनर्निर्माणको कामहरू भयो, जति पनि घरहरू बनिएको छ, त्यो 2 कोठे जस्ताको छाना हालेर घरहरू बनेको छ। अब नेपालको गाउँ जुन भूकम्प पीडित गाउँहरू छ त्यतातिर जाँदा सबै गाउँ एकै किसिमको छ, कहीँ कतै मौलिकता देखिँदैन। आवास त बन्यो होइन, तर त्यहाँ बस्ने मान्छेहरूलाई कतिको व्यवस्थित घर दियो त्यसले भन्ने त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह जस्तो लाग्छ मलाई। उहाँले चिन्ता गर्नुभएको जस्तै तपाईँहरूले आफैले अनुभव गर्नुभएको त्यही ठाउँको कोही हुनुहुन्छ भने तपाईँहरूको प्रश्न सुनौँ न। नमस्ते, मेरो नाम चाहिँ सङ्गीता तामाङ, म चाहिँ रसुवा जिल्ला घतलाङबाट आएको। पहिले चाहिँ हाम्रो एकदम जाडो ठाउँमा, अन्तिम ठाउँमा, हिउँ पर्ने ठाउँमा 3 डाली हुन्थ्यो हाम्रो, ढुङ्गाले बनेको, छाना पुरै काठले, छाना पनि के अरे काठले, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ भूकम्प गएदेखि अहिले चाहिँ 2 कोठे, पहिला चाहिँ हाम्रो ब्ल्याक भिलेज भनेर सबैले चिन्नुहुन्थ्यो, पर्यटक पनि उत्तिकै आउँथ्यो। ब्ल्याक भिलेज भनेको थियो?
त्यसमा चाहिँ पुरै झ्याल पनि काठले अनि के अरे त्यो फाले छाना पनि काठकै अनि पुरै हामी धुवा हुन्छ नि भित्र आगो बालेको हुन्छ। अहिले जस्तो ग्यास स्यास केही हुँदैन, खालि दाउराको मात्रै प्रयोग हुन्थ्यो। अनि पुरानो हुँदै जाँदाखेरि कालो हुने अनि जस्ताको भन्दा त्यो टिकाउ हुने फेरि सबै कालो भएर अङ्ग्रेजीमा ब्ल्याक भिलेज अनि विश्वभरि नै चिन्थ्यो हाम्रो रसुवा जिल्ला गदलाङ गाउँ भन्ने। लाङडाङ अहिले लाङडाङ चिन्नुहुन्छ नि त, पर्यटक त्यहाँ रस्ने निकुञ्ज भनेर जति जाँदैछ नि त। अहिले हाम्रो त्यति छैन। पहिला भनेको अब होटेल नभए पनि टेन्टहरू टालेर बस्न आउँथ्यो। पहिला तपाईँको काठकै छाना काठकै थियो, घर कालो थियो भन्नुभयो नि, अहिले कस्तो भयो त त्यसो भए? अहिले त पुरै जस्ता सिल्भर, अहिले त सिल्भर भिलेज सबैले सिल्भर भिलेज। पहिला ब्ल्याक भिलेज भनेर चिन्थ्यो, अहिले सिल्भर ढुङ्गा पनि खेर। अनि अहिले काठमाडौँको इँटा लगेर गाउँ पुगेको छ, महँगो अब ऋण थापी अब त्यस्तै हो सर। अब अलिकति चाहिँ हुन्छ सङ्गीताजी, म सोध्छु नि त यो प्रश्न है प्राधिकरणको प्रमुखलाई है। सुशीलजी, अब सरकार यो पर्यटक भित्राउने भनेर चाहिँ यत्रो धेरै तामझाम पनि गरिरहेको छ, अनि फेरि तपाईँहरू हामी सम्पदा पनि जोगाइरहेछौँ भन्नुहुन्छ, उहाँहरूको गाउँ त अर्कै बनाइदिनु भएको छ तपाईँहरूको मापदण्ड। एउटा कुरा चाहिँ प्राधिकरणले बनाइदिएको होइन नि, प्राधिकरणले आफै गएर घर बनाएको कुनै छ होला यहाँ? छैन। तपाईँलाई म दुईवटा कुरा बताउँछु। मोडेल खालका डिजाइनहरू एउटा तरिकाले भयो, ढुङ्गा र माटोबाट बन्ने घरको पनि डिजाइन छ, हाम्रो मौलिकता सहितको डिजाइन पनि क्याटलगमा छ। तपाईँहरूले कुन चाहिँ घर बनाउन चाहनुहुन्छ त्यो जनताको आफ्नो चाहिँ स्वतन्त्रतालाई प्राधिकरणले हनन गरेर हामी यो घर बनाउनुहोस् तपाईँले भनेर चाहिँ निर्देशन गर्न सक्छौँ, गर्दैनौँ। कुरा चाहिँ कहाँ छ भनेदेखि उहाँहरूले कस्तो घर बनाउनुहुन्छ भन्ने चुज उहाँहरूले के गर्नुहुन्छ त्यसमा भर पर्छ। एउटा साइकोलोजी चाहिँ सम्बन्धतामा के देखियो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ इन्जिनियरिङ प्रोफेसनमा पनि जनताको चाहिँ ओभरअल साइकोलोजीमा कङ्क्रिटको टेक्नोलोजीबाट बनेको घर चाहिँ बलियो हुन्छ, घर भत्काउँदैन। ढुङ्गा माटो काठबाट बनेको घर भत्किन्छ भन्ने साइकोलोजीले काम गरेको देखिन्छ धेरैजसो ठाउँमा। दोस्रो कुरा चाहिँ अघि चाहिँ हाम्रो आर्किटेक्ट चाहिँ म्याडमले बताउनु भयो, त्यसमा हाम्रो गाउँको मौलिकता चाहिँ अलिकति कम भयो कि हरायो कि भन्ने जुन कुरा छ। एउटा कुरा चाहिँ हामी टेक्निकल इन्जिनियरिङ पोइन्ट अफ भ्यूको चाहिँ हाम्रो बिचको पनि एउटा कमजोरी छ। त्यो कमजोरी के भन्दाखेरि हामीले इन्जिनियरिङ प्रोफेसनमा विगतमा पढाउने कुरामा कङ्क्रिट टेक्नोलोजी मात्रै पढायो कि इन्जिनियरिङ प्रोफेसनको मान्छेहरूलाई। हाम्रो मौलिक चाहिँ घर, हाम्रा ढुङ्गा माटाका घर, हाम्रा त्यसबाट बनाउने कुराको टेक्नोलोजी चाहिँ राम्रोसँग हामी ट्रान्सफर बनाइ हाम्रो स्टडीमा चाहिँ त्यहाँनिर ग्याप भएको, त्यसले एकैचोटि पाउँदाखेरि समस्या भयो। अब तपाईँहरूको प्रश्न लिन्छु। ऊ यहाँ एकजना आमा हुनुहुँदो रहेछ, उहाँको प्रश्न लिन्छु नि त म। सिन्धुली वडा नम्बर 3, मेरो नाम यशोदा फुयाल हो। मेरो घर दुईवटा थिए, दुईटै घर भूकम्पले लडे। अनि तलैदेखिको चरदेखिबाटै फेरि मैले बनाएँ। हजुरहरू इन्जिनियरहरू कोही जानुभएको थिएन। मलाई चाहिँ कस्तो गाह्रो भयो। अलिअलि भएको धान मकैहरू पनि मैले थन्काउने ठाउँ पाइनँ, आफू बस्ने घर पनि भएन। अनि मैले आफ्नै हिसाबले मैले घर बनाएँ। अब 3 लाख चाहिँ अगाडि नै मैले बनाएँ। मलाई गाह्रो भएर मैले बनाएँ, बस्ने ठाउँ यताउति केही नभएर मैले बनाएँ। अनि अब हजुरहरू अब 3 लाख पाइन्छ भनेर भन्नुहुन्छ, कहिले चाहिँ पाइन्छ होला? ल सुशीलजी, उहाँहरूले बनाएको अनुसार पैसा पाइन्छ भन्नुहुन्थ्यो, सबभन्दा चाँडो घर बनाउने, पैसा सबभन्दा ढिलो पाउने। प्राविधिक जानुभन्दा अगाडि कतिपय बनेका घरहरू चाहिँ प्राविधिक हिसाबले रिजिलियन्ट भनौँ न, सुरक्षित भूकम्पबाट सुरक्षित खालका घर नबनेको अवस्थाहरू देखिएको स्थिति छ। पैसा चाहिँ दिउँ उहाँहरूलाई चाहिँ सुरक्षित घर बनाउने कुराको के कुरा गर्यो भने सुरक्षित बन्छ त्यो कुराको पनि जानकारी बनाऊ र जनताले आफैले चाहिँ आफ्नो घर चाहिँ सुरक्षित बनाउनु छ भन्ने सोच राखेर पैसा पाइन्छ। तपाईँले चाहिँ त्यसको चाहिँ यो रेकर्ड चाहिँ यो पछाडि चाहिँ राखिराख्नु होला, तपाईँको कुनै कारणवश तपाईँले पैसा पाउनुहुन्छ। हुन्छ, हस्। अब म पालै पालो तपाईँहरूको प्रश्न लिन्छु। उहाँ सबभन्दा पछाडिको लहरमा बस्नुभएको छ एकजना। मेरो नाम चाहिँ ललितमान गुरुङ, घर नुवाकोट। म एक्ज्याक्ट डकर्मी नै हो। मैले 66 सालमै ट्रेनिङ लिएको, तालिम पनि लिनुभयो? हजुर हजुर। प्रश्न म इन्जिनियर साहबको लागि। हजुर। कतिपय घरहरू चाहिँ प्रायः जसो इँटाले बनाइयो, पिलर नहालिकन। अनि कतिपय इन्ट्रेस्ट हुँदा पिलर हाल्छु भन्दा पिलर हाल्न दिनु भएन कि गाउँमा जाने जुन प्राविधिकहरू हुन्छ नि, उहाँहरूले 2टा कोठा घर बनाउनु छ। म उहाँहरू यो प्रश्न राख्न चाहन्छु कि त्यो इँटाले मात्रै बनाएको घर बलियो कि त्यसमा पिलर हालेर फाउन्डेसन बनाएर पिलर हालेको घर चाहिँ बलियो त ल भन्ने मेरो प्रश्न चाहिँ उहाँहरूलाई। हस् ललितमानजी, हस्, धन्यवाद है। म पालै पालो आउँछु। अब पहिला अन्जुजीलाई सोध्नुभएको भएर अन्जुजीलाई नै यो प्रश्न सोध्नु पऱ्यो। तपाईँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ। एक तल्लाको घर बनाउँदाखेरि पिलर राखेर बनाउनु भनेको म त पैसा गाड्नु भन्छु, चाहिँदैन। यति सानो सानो कोठाको 2 घर बनेको छ गाउँ गाउँमा, त्यसमा पिलर राख्नु पर्दैन। त्यो त इँटाको गाह्रो तपाईँले राम्रोसँग लाउनु भयो, त्यसको टेक्नोलोजी छ होइन, जोइन्टहरू मिलाउनु पर्यो।
अहिले त इँटाकै गाह्रोमा पनि डन्डी राखेर बनाउने पनि सिकाइएको छ। त्यसैले 2 कोठाको 6वटा पिलर राखेर बनाउँदैमा त्यो बेसी बलियो हुन्छ भन्दा पनि त्यो चाहिँ म त सिधै पैसा गाडेको भन्छु। ल हस् धन्यवाद। ल यहाँ अगाडिको लहरमा एकजना हुनुहुँदो रहेछ, उहाँको प्रश्न। म शिवराम बोहुजु, भक्तपुर नगरपालिका वडा नम्बर 8। म भक्तपुर मेरै वडा भक्तपुर नगरपालिका वडा नम्बर 8 हो। त्यहाँ सबभन्दा बढी क्षति भएको र त्यहाँको पुरानो बस्ती पुरै भत्किएको र त्यहाँ अहिले तपाईँ जानुहुन्छ भने 20 देखि 30% घर पनि बन्दी नसकेको अवस्थामा पनि हामीलाई 2074 साल असार मसान्तसम्म, 75 असार मसान्तसम्म, पुस मसान्तसम्म भनेर बारम्बार यो दोस्रो किस्ता लिन आएन भने तपाईँको घर बन्दैन, अनुदान पाउँदैन र अनुदान लिएको पनि फिर्ता गर्नुपर्छ भनेर हामीलाई भूकम्पले जति यातना दियो त्योभन्दा डबल यातना हामीले पायौँ। अब हामीले के गर्ने? त्यसो हुनाले प्रतिपक्ष पार्टी भएर यो विषयमा समयमै तपाईँले किन उठाउनु भएन र त्यो नउठाउनु भएकैले यो सूचना जारी भयो र त्यो तर्जन हामीले पायौँ। ल भीमसेन दासजी, अब पार्लियामेन्ट त हामी यति कुरा बोलिरहेका छौँ। अब 2/3 बहुमत सरकार छ तर सुनवाई भएको छैन होइन, अहिलेसम्म सुनवाई भएकै छैन। त्यसैले त आज वास्तवमा हामी यो कुरा भन्दैछौँ होइन। तपाईँहरूको जोडबल पनि पुगेन एउटा भन्ने कन्सेप्ट छ भयो कि, एउटा कन्सेप्ट उहाँले ल्याउनु भएछ होइन, बिल्ड ब्याक बेटर भनेर होइन। बनाउनु त बनाउने, अब कसरी बनाउनु त? हिजोभन्दा अझ बलियो र हिजोभन्दा राम्रो बनाउनु पऱ्यो नि, त्यो भइरहेको छैन अहिले होइन बनाएर। अब तपाईँको र अहिले मेरो हरेक असनको गल्ली गल्ली चोकचन हेरेर टेका लागेको घरहरू छ अहिले हेर्नुहोस् है, पैसा पनि पाएको छैन है। भनेपछि काठमाडौँमा प्रायोरिटी नदिएको हो भ्यालीलाई, जस पनि मलाई लागेको छ गाउँघर बढी चाहिने सरकारको दृष्टि पुग्यो हो कि। र यही चाहिँ अब साझा सवाल मार्फत म सरकार ध्यान गर्न चाहन्छु। यो 4 वर्ष भनेको धेरै लामो पिरियड हो होइन। समृद्धिको नारा दिने सरकारले त 1-2 वर्ष काम सम्पन्न गर्नु पनि सकेको छ। अहिले जम्मा उहाँले जम्मा 60%ले पैसा पाएको छ र 23%ले सम्पन्न गरेको वर्ष हुन्छ हस् धन्यवाद। उहाँकै मुखबाट आइसकेको छ। यो काठमाडौँमा कम बन्यो भन्ने कुरा आयो, त्यसमध्ये पनि ललितपुरमा अझ कम बनेको रहेछ। हामीसँग स्थानीय तहको प्रतिनिधि पनि हुनुहुन्छ, ललितपुरको चाहिँ गोदावरी नगरपालिकाको मेयर हुनुहुन्छ गजेन्द्र महर्जन। किन कम बनेको गजेन्द्रजी? अलिकति यो स्पिडमा लानको लागि तपाईँको स्थानीय निकाय आइसकेपछि स्थानीय निकायले जिम्मा दिएको भए यो धेरै कुराले अगाडि बढ्थ्यो, तर अहिलेसम्म पनि स्थानीय निकायले त्यो जिम्मा पाएको छैन। गोदावरी भए पनि तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ भौगोलिक हिसाबले एउटा चाहिँ कोर बस्तीहरू छन्, त्यहाँ विशेष गरी नेवारी बस्तीहरू छन्। त्यहाँ चाहिँ समस्या कस्तो छ भन्दाखेरि सुरुमा लाभग्राहीले धेरैले चाहिँ सम्झौता गर्यो, तर दोस्रो किस्ता लिने बेलामा चाहिँ समस्या भयो। त्यहाँ कस्तो समस्या छ भने एउटै घरमा चाहिँ तपाईँको 3-4 परिवार बस्ने भयो। सुरुमा उहाँहरूले चाहिँ त्यो लाभग्राही सबैको चाहिँ त्यहाँ नाम चाहिँ चाहिँ 50,000 लिनुभयो र घर बनाउने टाइममा चाहिँ जग्गा एक ठाउँ मात्रै भयो, जसले गर्दा लाभग्राही सङ्ख्या चाहिँ बढेको देखियो, तर पुनर्निर्माणको काम चाहिँ अलिकति बढेको चाहिँ हामीका चाहिँ त्यो रेकर्ड छ। स्थानीय तहकै प्रतिनिधि कै कुरा सुन्ने क्रममा चाहिँ पालुङटार नगरपालिका गोर्खाकी उपमेयर पम्फा बसेल पनि हुनुहुन्छ, उहाँको नै कुरा सुनौँ। विशेष गरेर गोर्खा जिल्लामा चाहिँ पर्वलीकरणको घरहरू जुन अब चाहिँ लाभग्राहीको सूचीमा परेका छन् ती घरहरू चाहिँ पछिल्लो चरणमा पुनर्निर्माण प्राधिकरणले ती मर्मत गर्दाखेरिको अवस्थामा अलिकति पुनर्निर्माण प्राधिकरणको मापदण्ड अनुसार चाहिँ बढी खर्च लाग्ने, उहाँहरूको आफ्नो तरिकाबाट चाहिँ त्यो पर्वलीकरण गर्न नपाउने भएको कारणले गर्दाखेरि हाम्रो गोर्खा जिल्लामा पहिलो किस्ता लिनु भएको छ, तर त्यस पछाडिको अरू कामहरू अगाडि बढेको अवस्था छैन, किनकि उहाँहरूको त्यो क्षमताले धान्दैन। त्यो मापदण्ड अनुसार उहाँहरूले चाहिँ नयाँ त्यो पुरानो घर भत्काएर नयाँ घर बनाउनु नै उहाँहरूलाई चाहिँ उचित रहनेछ। त्यस कारणले पनि धेरै पर्वलीकरणमा पर्नुभएको लाभग्राहीहरूले चाहिँ अब चाहिँ पुनर्निर्माणमै अब चाहिँ उहाँहरूले इन्ट्रेस्ट देखाएर उहाँहरूले निवेदन गर्नुभएको छ। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ पर्वलीकरणको घरहरूलाई पुनर्निर्माणको निम्ति लिएर जानको निम्ति चाहिँ नीति बनाइन्छ, त्यसलाई चाहिँ सम्बोधन गरिनेछ भन्ने कुरा चाहिँ आइराख्दाखेरिको अवस्थामा त्यो निर्णय चाहिँ भइसकेको अवस्था छैन। यो चाहिँ हुन्छ कि हुँदैन, हुन्छ भने किन ढिलाइ हुन्छ, त्यस्ता खालका चाहिँ समस्याहरूलाई पनि अलिक सम्बोधन हुने गरेर चाहिँ त्योलाई चाहिँ अलिकति हेर्नुपर्छ कि जस्तो लाग्छ। हुन्छ पम्पाजी, म उहाँको जवाफ लिइहाल्छु है। पहिला यो स्थानीय तहलाई जिम्मा दिएन भन्ने प्रश्न थियो गजेन्द्रजी। आइहाल्यो। स्थानीय तहलाई चाहिँ अहिले जिम्मा दिइएको छ। जिम्मा चाहिँ कतिसम्म दिने के कुरामा भन्ने कुराहरू रहन्छ। जस्तो हाम्रो अहिले जति पनि इन्जिनियरहरू छ त्यसलाई परिचालन गर्ने जिम्मा चाहिँ अहिले चाहिँ हाम्रो स्थानीय तहमा गइराखेको छ। त्यसले गर्दाखेरि घर बनाउने कुरामा प्राविधिक सहयोग भयो, जनताको खातामा पैसा गयो भनेपछि अब जनतालाई परिचालन गरेर जनप्रतिनिधिहरूले घर बन्ने कुरालाई सुनिश्चित गराएर लैजानुहुन्छ भन्ने ढङ्गले हामीले त्यो कुराको व्यवस्था गरायो। दोस्रो कुरा चाहिँ भूमिहीनको सन्दर्भमा चाहिँ भूमिहीन त चाहिँ पाउने कुराको बारेमा सुनिश्चित भइसकेको छ। आजको दिनसम्म मलाई लाग्छ 5,000 भन्दा बढी चाहिँ भूमिहीनले जग्गा पाउनु भएको छ, 2 लाख रुपियाँको पैसा पाउनु भएको छ वा चाहिँ त्यसको बारेमा जानुभएको छ। अर्को कुरा चाहिँ यो
समय अवधि किटान भयो भनेर भक्तपुरको एकजना साथीले बताउनु भयो यो चाहिँ किटान नगरे हुन्थ्यो भनेर चाहिँ भन्नुभएको छ है। अब हाम्रो आग्रह यहाँहरूलाई के छ भन्दाखेरि समय अवधि त अब एकातर्फ 4-4 वर्ष भइसक्यो घर बन्नेन भनेर चाहिँ त्यसको चाहिँ पनि प्रश्नको उत्तर हामीले दिइराख्नुपर्ने छ। हामी दिन्छौँ भने त्यसमा हामीलाई केही छैन, तर सँगसँगै घर बनाउनुहोस् भनेर भन्दाखेरि पनि किन बनाउनुहोस् भने प्राधिकरणले भन्नेतर्फ जानु भएन। टाइमलाइनको कुरा त अब निश्चित समय तोकेर हामी काम गरेनौँ भनेदेखि त काम त सिद्धिँदैन नि। त्यसैले त अब हामी एउटा निश्चित टाइम चाहिँ हामी सबैले चाहिँ मिलिकन जिल्लाले नै योजना बनाऊ न। जिल्ला समन्वय समिति छ, जनप्रतिनिधि हुनुहुन्छ, चाहिँ पालिकाको प्रमुखहरू हुनुहुन्छ, तपाईँहरू बसेर चाहिँ योजना बनाउनुहोस् कति टाइममा सिद्ध्याउने। 77 साल पुस 12 गते पछाडि भोलि होइन यो काम त सिद्धियो, प्राधिकरण सिद्धियो, त्यसपछि तपाईँले पाउनुहुन्न भन्ने भयो भने त पीडादायी अवस्था हुने भयो नि। त्यो पीडादायी अवस्था त तपाईँ हामी चाहँदैनौँ। त्यसैले त्यसको निम्ति निश्चित समयावधिमा टुङ्ग्याउने ढङ्गले चाहिँ हामी जानुपर्छ, त्यसमा हामी साथ सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सुशीलजी, तपाईँले चाहिँ यो विस्थापितहरू 5000 जतिले चाहिँ त्यो रकम पाएर पनि घर बनाउने काम सुरु गर्नुभयो भन्नुभएको छ। कतिपय चाहिँ विस्थापित भएर अरू ठाउँमा बसिरहनु भएको पनि हामीले देखेका छौँ होइन। साथी स्नेहा झा चाहिँ केही दिन अघि रसुवाको खाल्टे पुग्नु भएको थियो। सानो एउटा भिडियो सामग्री हेरौँ न अहिले। मेरो नाम चाहिँ छेकु लामा हो। छेकुजी, यो म चाहिँ त्रिशुलीको त्यो माथिल्लो बाटो भएर जाँदै थिएँ। खोलापारी यो जस्ताले बनेको घरको यो ठुलो बस्ती देखेँ कि मैले। के रहेछ, किन यसरी चाहिँ बस्ती बसालेको रहेछ यो त्रिशुलीको छेउमै भनेर बुझ्न मन लागेर यहाँ आएको। यो चाहिँ मेम हामी यो वैशाख 12 गतेको भूकम्प आइसकेपछि त्यहाँनिर मान्छे तितर पितर भयो, जमिनहरू ध्वजा फाटे। त्यो हिसाबले त्यहाँनिर बस्नु सक्ने स्थिति नभएपछि त्यहाँनिर तपाईँको साबिक हाको 8, 9, 7 लगायत 5वटा वडाबाट चाहिँ हामी जिल्लाकै सिडिओहरू मातहतबाट नि तपाईँहरू सम्मा ठाउँमा चाहिँ बस्ती चाहिँ तल चाहिँ बस्ने लायकको छैन भन्ने स्थिति भइसकेपछि हामी आएर चाहिँ यो ठाउँमा बस्यो। पहिलोको ठाउँ चाहिँ हाम्रो त्यो जुन अलिकति बादलले पनि छोपिरहेछ, त्यो अलिकति कालो भित्र बसिरहेछ। यो रेखानको मुनि हो, त्यो अहिले पहिरो पनि अलिअलि देखिरहेछ। त्यो अलिकति त्यो पल्लो डाँडा हो, त्यो चाहिँ हाम्रो गाउँ हो। अनि तपाईँहरू आउनुभएको जहाँबाट आउनुभयो विस्थापित भएर कति घर परिवार विस्थापित भयो? त्यसमा टोटल नामाङ्कन पुनर्निर्माण प्राधिकरणबाट चाहिँ त्यसलाई चाहिँ नाम निस्किएको चाहिँ तपाईँको 631 धुरी हो। त्यो चाहिँ 631 घरधुरी त्यति बेला तपाईँहरूको गाउँबाट विस्थापित भयो। अनि यो ठाउँमा कति घरधुरी? तपाईँको 269 धुरी चाहिँ यहाँ चाहिँ एक्जेली छात केही व्यक्तिहरू चाहिँ तपाईँको भनौँ न आफ्नै थाप तलामा फर्काइसक्यो। अनि बाँकी घरधुरी? अरू बाँकी घरधुरीहरू चाहिँ तपाईँको यो बोगेटारमा छ। अनि यो भन्दा यो नागोटको तपाईँको यो सिम्पुटारतिर छन्। अनि यो त्योभन्दा तल के भन्छ यो खोलेबेसी भन्ने ठाउँमा छ, बट्टारमा छ। यहाँ अहिले बसिराख्दा तपाईँहरूलाई सजिलो अप्ठ्यारो के छ? अनि अहिले तपाईँहरूको रोजगारीहरू के छन् त? तपाईँको जीवनयापन गर्नलाई धेरै नै गाह्रो हो। यहाँनिरको चाहिँ स्थानीय स्तरको साहुहरूको चाहिँ जग्गा आदियामा गर्ने, यसलाई चाहिँ धानहरू लगाउने, त्यसमा चाहिँ धानको चाहिँ हामी त्यसबाटै जीवनयापन गरिरहेछ। पुरुषहरू चाहिँ तपाईँको यहाँनिरको विभिन्न तपाईँको माथि केरोङतिर जाने होइन, यो रसुवागढीदेखि माथि चाइनातिर जाने, अनि त्यहाँनिर चाइनामा अलिकति रोजगार खुलेको छ, त्यस हिसाबले त्यहाँनिर जाने, अनि केही 6 महिना त्यहाँ काम गर्ने, त्यसरी फर्किरहेछ। अब अगाडि के छ तपाईँहरूको योजना, के गर्नुहुन्छ? सरकारलाई गुहार राख्छ। म एउटा यो विस्थापित क्याम्पको संयोजक पनि हो। अनि वैशाख 73देखि हामी 73 सालदेखि नै निरन्तर सरकारसँग छलफलमै क्रममा सरकारसँग डेलिगेसन गइराखेको छ। अहिलेसम्म हाम्रो मागको यति जायज रूपले सम्पादन भएको छैन। अहिले पनि जस्ताकै टाढा मुनि छ। अब अलि बुढाले कमाएको ल्याएर खाएर अलि आरामसँग बस्यो। राति पानी आएको बेलामा अब खोला लान भनेर रुएर ऊ वनमा जान्छ हामी। खै के गर्नु, भाउ मलाई यस्तै भइसक्यो, अब यस्तो होला भनेर पहिले सपनामै थिएन। अनि यस्तो भयो, अनि के गर्ने, अब जाउँ भने कता जाने, बस भने कसरी बस्ने, यस्तो उता बुझ्ने पहिरो यता बुझ्ने पहिरो। अब यस्तो समुद्रको छेउमा बसिरहेको छ हामी, धेरै दुःख वीर भइसक्यो। अब दिउँसो त बाँच्यो, राति बाँच्ने उयो नभए के थाहा, धेरै टाढ भएर बसिरहेको छ। के गर्नु, सरकारले अहिलेसम्म अब 5 वर्षको पुगेसम्म यो ठाउँमा राख्ने भन्ने सम्भव हुने छैन। खोइ हामीलाई त अहिले त 50,000 पनि दिएको छैन। खोइ दिन्छ 50,000 दिने भनेको हामीले पनि दिएको छैन। यो अब 5 लाख दिने भने पनि दिएको छैन। अलिअलि यहाँतिर अर्कोको घरमा टोइलेट खोराहरू सोरेर अर्कोको खेती किसान एक दिन काट्ने, कहिले त दिनसै दाम दिन्छ, कहिले त अब 250 दिन्छ। त्यति त खाना किन्ने उही, अब तरकारी किन्ने उही, अब नुन खुर्सानी किन्ने उही, धेरै त्यति किन्यो अनि खाएर अब दिउँसो त आरामै, घाम आएपछि आराम,
राति भयो बा पानी पारेपछि कति गाह्रो अब काहीँ त रुएर हिँड्छ बालमा काहीँलाई रुएर सबै मुढा बाँधेर बस्छ त्यसको समस्या छुट्टो छ। उत्तर गया गाउँपालिकाको कुरा थियो खाल्टेको। सुशीलजी, तपाईँले अघि कति यस्ता प्रभावितहरूले चाहिँ गाउँ छोडेर गए पनि अर्को ठाउँमा जग्गा लिनको लागि पैसा लिइसकेका छ भन्नुभयो। उहाँहरू 4-4.5 वर्षदेखि आफ्नो थातथलो छोडेर खोलाको किनारमा आएर बसिरहनु भएको रहेछ अहिलेसम्म पनि। यो मलाई सम्पूर्ण रूपमा थाहा छ। समस्या के छ भन्दाखेरि हाम्रोमा रोल्पा जिल्लामा भोटरको सङ्ख्या कम, जनता कम, त्यहाँबाट बाहिर चाहिँ बसेको चाहिँ स्थिति। यो 631वटा परिवार भनेको भोटको ठुलो सङ्ख्या, त्यो चाहिँ जहाँ जान्छ त्यसले जित्यो। राजनीति गरेर त्यही ठाउँमा राख्ने, त्यसको नजिकमा अर्को सुरक्षित ठाउँ हुनुपर्छ भनेर भन्यो त्यहाँ राख्ने, वा चाहिँ थिरो भन्ने ठाउँमा चाहिँ माथि चाहिँ लिएर गएर राख्ने भन्ने कुरामा चाहिँ राजनीतिक पार्टीहरूको बिचको द्वन्द्वले समस्या सिर्जना गर्यो। समाधान के निकालेको छौँ भन्दाखेरि एक त त्यहाँको जनता त्यहाँ आइसके पछाडि त्यो सडकको नजिक पर्ने भयो। कसले गर्यो भन्नुहोस्? म आउँछु त्यो पनि म बताउँछु। सडकको नजिक पर्ने भयो, सडकको नजिक पर्ने भइसके पछाडि स्वाभाविक ढङ्गले त्यो चाहिँ अलिकति त्यो अत्यन्त असुरक्षित ठाउँमा जनता बसेको स्थिति। हामी यो ठाउँबाट हामी छाड्दैनौँ, यही ठाउँमा बस्छौँ भन्ने। तर भूगर्भविदहरू सबैलाई चाहिँ गराउँदाखेरि चाहिँ हेर्दाखेरि त्यो ठाउँमा कुनै हालतै राख्नु हुँदैन, यो कुनै पनि टाइममा बगाउँछ, किनकि हिजोको ठाउँमा खोलो हिँडिसकेको ठाउँ, त्यसले चाहिँ त्यस्तो खालको जोखिमपूर्ण अवस्था हुँदाखेरि त्यहाँबाट सार्नै पर्ने स्थिति आयो। केही जनप्रतिनिधिहरू पहिलाको थिरु भन्ने ठाउँमै चाहिँ सार्नुपर्छ भन्ने, केही जनप्रतिनिधिहरू यसैको नजिक राख्नुपर्छ भनेर भन्ने। अब त्यो खालको स्थिति हुने बित्तिकै चाहिँ हामीले के भन्यौँ, तपाईँहरूलाई दुईटै विकल्प चाहिँ छुट्छ। ल, कतिजना चाहिँ तल बस्यो त्यसको निम्ति अतिरिक्त जग्गा नै किनेर हामी सुरक्षित ठाउँमा जग्गा किनिदिन्छौँ, त्यही ठाउँमा घर बनाउने गरेर चाहिँ व्यवस्था मिलाउनुहोस्, त्यो प्राधिकरणले जग्गा किनेर व्यवस्था मिलाइदिन्छ भने। अर्को ठाउँमा जानुहुन्छ, माथि जानुहुन्छ, त्यो ठाउँमा सुरक्षित जग्गा किन्नुहोस्, 2 लाख रुपियाँको दरले चाहिँ जग्गा किन्ने पैसा, 3 लाख रुपियाँको दरले चाहिँ घर बनाउने पैसा, 5 लाख रुपियाँको दरले चाहिँ पूर्वाधार बनाउने पैसा दिन्छौँ भनेर हामीले चाहिँ त्यसको नीतिगत रूपमै पास गरिसकेका छौँ। त्यहाँको लागि मात्रै होइन, एकीकृत बस्ती बनेको अवस्थामा यो चाहिँ अहिलेको जटिलताको विषय त्यहाँनिर हो। अहिले हामीले जग्गा किन्ने गरेर पनि चाहिँ त्यहाँ जग्गा आइडेन्टिफाई पनि गरेका छौँ। नजिकै केही मान्छे माथि जानुहुन्छ भनेर भन्नुभएको छ, त्यो पनि ठिक छ भनेर भीमसेनदास प्रधानजीलाई सोध्छु, यो भूकम्प प्रभावितहरूको घर बनाउने, उहाँहरूलाई सजिलो ठाउँमा लैजाने भन्ने जिम्मा चाहिँ पुनर्निर्माण प्राधिकरणको हो, भूकम्प प्रभावितलाई घर बनाउन नदिने यो अन्यलमा पार्ने जिम्मा चाहिँ नेताहरूको हो कि क्या हो? उहाँको कुरा सुन्दा त भूकम्प मात्रै होइन कि अहिलेको नेपालको राजनीतिक भाग बन्नमा चलेको राजनीति होइन, र भाग बन्दाले अहिले विश्वविद्यालयदेखि सबै क्षेत्र अस्तव्यस्तै पारेको अवस्था। अब यो राजनीतिक संयन्त्र दल त छ त्यहाँ सर्वदलीय होइन, अब त्यसमा चाहिँ सरकारले आफ्नो नीति स्पष्ट पारेर गइसकेपछि त्यो राजनीतिक कुरामा सुन्ने कुरा त आएन नि, सरकारले आफ्नो स्पष्ट नीति दिनु पर्यो त्यहाँ होइन। अब भोटर्सको कुरा होला त्यहाँ होइन, तर सरकार त अगाडि जानु पर्यो नि। राजनीतिक कुरा सुने अल्माउँदा जनता दुःख पारेको छ, त्यसको निदान त उहाँले गर्ने हो नि। राजनीति पार्टीको आफ्नो स्वार्थ होला, तपाईँहरूले अड्काउनु भयो भन्ने होइन, अर्को त्यही लोकल पोलिटिक्स त्यहाँ होला, तर त्यसको निर्णय त उहाँले सर्वदलीय बोलाएर चाहिँ नि एउटा साझा के हुन सकिन्छ होइन, इन्टिग्रेटेड एप्रोचमै जानुपर्छ होइन। पाहाडमा बस्न सकिँदैन, कुन ठाउँदेखि उनीहरूको चाहिँ व्यवसाय पनि चलोस्, उनीहरूको चाहिँ एउटा आफ्नो पहिचान घर पनि बनोस्, त्यहाँ चाहिँ केही व्यवसाय पनि चलाउन सकोस् भने त्यस्तो ठाउँमै रोज्नुपर्छ उहाँले चाहिँ नि। ल यहाँ दोस्रो लहरमा तेस्रो सिटमा बस्नुभएको रहेछ उहाँले उठाउनुबाट। मेरो नाम जगन्नाथ पौडेल, तनहुँ बन्दीपुर 2। खास यो रेक्टोफिटिङ या यो प्रबलीकरण भनेको खास यो जनताले नबुझेको अवस्थामा हजुरहरूले कसरी बुझाउनु भएको छ होइन? गाउँ गाउँ गएर यसको प्राविधिकहरू कति छन्, अनि कसरी मूल्याङ्कन गर्नुहुन्छ? पुरा घर भत्किएकोलाई भन्ने हो कि आधा भत्किएको भन्ने हो कि चर्केकोलाई घर चर्केकोलाई भन्ने हो कि, यसलाई कसरी बुझाउनु भएको छ त्यहीलाई प्रश्न पार्दै। ल यस्तै खालको प्रश्न म अरू तपाईँको कसैको छ भने पनि लिन्छु। नमस्ते, मेरो नाम चाहिँ कुसुम देव, म चाहिँ प्राधिकरणबाटै खटाइएको एउटा प्राविधिक हो र मैले हजुर म प्राधिकरणकै मार्फत गोकर्णेश्वर नगरपालिका मैले कार्यरत छु। अब यो भूकम्प गएको 4 वर्षपछि जहाँ पुनर्निर्माण हाम्रो पुनर्निर्माण चाहिँ अन्तिम चरणमा छ, त्यहाँ हामी अब बल्ल प्रबलीकरणको काम बल्ल सुरुवात गर्न गइरहेका छौँ, जसमा चाहिँ अब प्रबलीकरणको जुन हामीसँग एक्चुअल फिल्डमा जुन डाटा छ त्यो एकदमै फरक परिस्थिति रहेको छ। बढी छ सङ्ख्यामा भन्न खोजेको होइन, मैले जुन घरको अवस्थाको कुरा गर्दैछु त्यो अवस्था एकदमै फरक किसिमको हामीले देख्दै आएका छौँ। हामी प्राविधिक फिल्डमा खटिँदा देख्दै आएका छौँ। त्यतिखेरको कुनै घर प्रबलीकरण गर्न मिल्ने थियो भने अब 4 वर्षपछि त्यो घर अझै कमजोर भएर अब पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगिसकेका छन् भने कति धेरै लाभग्राहीहरू हामी 4 वर्षसम्म ढिला हुँदा कुरेर बस्ने अवस्था छैन। उहाँहरूले आफ्नो घरलाई आफ्नो हिसाबले रिपेयर गरिसक्नु भएको छ, मर्मत गरिसक्नु भएछ र प्राय हाम्रो लाभग्राहीहरूमा जनताहरूमा चाहिँ त्यो सामान्य मर्मत र जुन उहाँहरूले रिपेयर गर्नुभएको छ उहाँहरूको बुझाइ त्यही
नै रेट्रोफिट हो भन्ने बुझाइ छ। तपाईहरु इन्जिनियर हुनुहुन्छ, तपाईहरुलाई चाहिँ यो बारेमा जानकारी छ? सामान्य रूपमा जानकारी लिएका थियौँ यस विषयमा र यसको सम्बन्धी जुन ट्रेनिङहरू भइरहेको छ बल्ल कुनै जिल्लामा बल्ल हामीले सुरुवात भइरहेको छ भने हामी प्राधिकरणकै तर्फबाट अलिकति ढिलासुस्ती हुँदाखेरि चाहिँ अब हामी प्राविधिकलाई चाहिँ फिल्डमा गएर यो प्रबलीकरणको काममा गर्न चाहिँ अलि अप्ठ्यारो हुन्छ कि भन्ने हाम्रो शङ्का छ। तपाईहरुले सिकाउनु पर्ने, तपाईहरुलाई नै थाहा भएन। हो, अहिलेको स्थितिमा चाहिँ त्यो समस्या छ। तपाईको प्रश्नमा सुशीलजीकोमा राख्छु। सुशीलजी, प्रबलीकरण के हो भनेर बुझाउनु पर्यो भन्नुभयो। यसमा चाहिँ अब प्रबलीकरण भनेको त त्यो त्यसलाई बलियो बनाउने, घरलाई बलियो बनाउने, भूकम्पबाट नभत्किने बनाउने हो भएको छ। हामी त्यो अनुसार गरेका छौँ। प्रबलीकरणमा प्राविधिकलाई नै अन्यल म आउँछु यहाँनिर। हाम्रो होल उहाँ प्राविधिक भाइ बहिनीहरूले चाहिँ विगतमा पढ्नुभयो, हामीले चाहिँ कस्तो एजुकेसन दियौँ भन्दाखेरि एजुकेसन सिस्टममा कहीँ न कहीँ गएको छ। हामीले त्यसलाई सुधार गर्नुपर्छ। मैले इन्स्टिट्युट अफ इन्जिनियरिङहरूसँग पनि छलफल अगाडि बढाएको छु करिकुलममा कसरी सुधार गर्ने भनेर। रेट्रोफिटिङ गर्दाखेरि हाम्रा पुराना प्रकृतिका ढुङ्गा, माटो, काठ, इँटाका यस्ता प्रकृतिका घरहरू चाहिँ हाम्रा बने असुरक्षित हुँदाखेरि चाहिँ चर्केका त्यस्तै खालको भयो। कङ्क्रिटको टेक्नोलोजी भयो भने उहाँहरूले तुरुन्तै चाहिँ गएर कसरी बनाउने भन्नुहुन्छ। ढुङ्गा माटोको भएको कुरालाई उहाँहरूलाई चाहिँ सिकाउन जरुरी खालको अवस्था भयो। एक्स्ट्रा चाहिँ तपाईँको चाहिँ नलेज र ट्रेनिङ दिन जरुरी भयो। मैले प्रबलीकरणको चाहिँ सन्दर्भमा 620वटा घर चाहिँ हामी चाहिँ तपाईँको मोडेल घर बनाउँदैछौँ। प्रबलीकरणको हिसाबले गाउँ गाउँमा त्यो घर बनाउने, त्यहीँनिर इन्जिनियरले सिक्ने, त्यहीँनिर डकर्मीले सिक्ने, डकर्मी गाउँकै डकर्मी चाहिँ उत्पादन हुन्छन् र अर्को घर बनाउन सक्छन् भन्ने खालको कार्यक्रम हामीले लन्च गरिसकेका छौँ। चाहिँ अगाडि बढाउँछौँ। तपाईहरुले यो पैसा लिएर प्राविधिकले पुष्टि गर्ने गरी बलियो गरी प्रबलीकरण गरिएको छैन भने मौजुदा कानुन अनुसार चाहिँ कारबाही गरिनेछ भनेर भन्नुभएको छ। यत्रो समयसम्म तपाईहरु उहाँहरूलाई बनाउन चाहिँ न प्राविधिक पुर्याउने न मिस्त्रीहरू पुर्याउने, त्यो नगर्दा तपाईहरुले चाहिँ कारबाही नहुने, उहाँहरूले बनाउनु भएन भने चाहिँ कारबाही कारबाही भनेको छैनौँ। कारबाही भनेको कहीँ पनि छैन। हामीले के बनाएको छौँ, हामी सहयोग गर्छौँ भनेको छौँ, तपाईँलाई सहुलियत दिन्छौँ भनेको छौँ। कारबाही चाहिँ कसलाई गर्छौँ भनेको छौँ भन्दा जसले पैसा लिने विवरण चाहिँ झुट दिएर हामी पुनर्निर्माण क्याटेगोरीमा जान्छौँ भनेर 3 लाख रुपियाँ चाहिँ लिने, तर पुरानो घर चाहिँ असुरक्षित घरमा चाहिँ बस्ने, त्यसलाई बाख्राको खोर र गाईको गोठ बनाउने वा के गर्ने वा स्टोर बनाउने, यो तरिका त होइन। हामी सुरक्षित घर बनाउनु त्यसरी खोजाऊ। त्यसैले सुशीलजी, मेरो त्यसमा बुझाइमा कमजोरी रहेछ भने सच्याउनु होला। यो निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि 2073ले चाहिँ प्रबलीकरण नदेखिएमा चाहिँ पैसा लिइसकेपछि प्रचलित कानुन बमोजिम कारबाही गर्ने भन्ने होइन। प्रबलीकरण भनेर लियो, प्रबलीकरणको क्याटेगोरीमा छैन, घर एकदम सुरक्षित छ, जस्ताको चाहिँ ठिक छ, तर मैले मर्मत गर्ने भनेर पैसा ढटाएर लिएको छ भनेदेखि त पैसा फिर्ता गर्नु पऱ्यो नि त। एक नम्बर भएर प्रबलीकरणलाई पैसा चाहियो भनेर चाहिँ पैसा लिएर गएर दुरुपयोग गरेको रहेछ भनेदेखि त तपाईँ हाम्रो जनताले तिरेको ट्याक्सको पैसा चाहिँ हामी दुरुपयोग गरेर दिन्छौँ र कारबाही नै गर्नु पऱ्यो नि। हजुर, सुझाव छ मेरो त्यसमा। अब प्राधिकरणले के गर्यो भन्ने कुरा चाहिँ स्थानीय निकायले त्यो जान गर्नु पऱ्यो नि। त्यस कारण तपाईँले अहिले कसै दोहोरो चाहिँ नै सुविधा पनि लिएको छ होइन। यहाँले भने जस्तो घटनाहरू पनि छन् होइन। अब पुरा पहिले घर बनेको छ, उसले रेट्रोफिटिङमै पैसा मागेको पनि छ। त्यसो हरेक वडा वाइज चाहिँ होइन तपाईँले त्यसलाई सार्वजनिक गर्नु पऱ्यो कि लिस्टहरू अहिलेसम्म ट्रान्सपेरेन्सी गर्नु पर्छ भने कि। अन्जुजीलाई एउटा प्रश्न, जस्तो यो प्रबलीकरणको कुरा आयो, तपाईँ आर्किटेक्ट इन्जिनियर पनि, यो प्रबलीकरणको फाइदा बेफाइदा तपाईँले हेर्दा के रहेछ? प्रबलीकरण गर्दाखेरि अब नयाँ घर बनाउनु भन्दा त अलिकति कमै पैसा हुन्छ होला, किनभने हाम्रो गाउँघरको घर पनि सानै घरहरू हो होइन। र राम्रोसँग गर्न जानेको खण्डमा प्रबलीकरण गर्दा पुग्छ, त्यसलाई नयाँ निर्माण गर्नुपर्ने अवस्था म त देख्दिनँ। तपाईँहरूमध्ये कसैको यो अहिले उहाँले प्रबलीकरण भन्नुभयो नि वा रेट्रोफिटिङ भन्नुभयो नि, यस्तै खालको प्रश्न कसैको छ? मेरो नाम शङ्कर बहादुर सिंह, म यो तारकेश्वर नगरपालिका वडा नम्बर 7मा। हजुर, बुढापाकाले गाउँघरमा के भन्छन् भने घ्याम्पोलाई टेको, भैँचालो पछि के भयो, भत्किया घर बिस्मात भयो भने जस्तै हो कि। जस्तै 2075 5 महिना 21 गते सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि सबैले पैसा पाउँछ है, एकमुष्ट 3 लाख रुपियाँ भनेर भनेको छ। तर व्यवहारमा त्यो कुरो के पनि देखिया छैन। जस्तै म पनि एउटा लाभग्राही हुँ, तर कहिले नगरपालिका जाऊ, कहिले वडा जाऊ, कहिले कोलोनीका जाऊ, पैसा आउने नि ठेगान हुँदैन। यस्तो किन भइरहेछ? होइन, उहाँले भन्नुभयो त्यो जुन रेट्रोफिटिङको विषयमा भन्नुभयो, त्यो कुराहरू पनि जनताले बुझ्या छैन कि। त्यो पनि इन्जिनियरहरूले बुझाइदिनु पर्यो त्यो कुरा पनि। अर्को कुरा के छ भने जस्तै मैले हाम्रो सभासदज्यू पनि हुनुहुन्छ मेरो क्षेत्रको, उहाँलाई नमस्कार। उहाँले पनि यो कुरामा पहल गर्नु पर्यो कि जस्तै लाभग्राहीले कति मेरो एरियामा पैसा पाएको छैन, तर उहाँहरूलाई पैसा पाउनुको निम्ति चाहिँ पहल गरिदिनु पर्यो भन्ने कुरो मेरो आग्रह हुन्छ। हस्, धन्यवाद। पुनर्निर्माण प्राधिकरणले पनि अब 71,000 घरहरूलाई चाहिँ रेट्रोफिटिङ गर्नुपर्ने छ, अब हाम्रो मुख्य चुनौती यो छ भनेर भन्दै आउनुभएको छ उहाँहरूले होइन। यो विषयमा प्रश्न कसैको छ? नमस्कार, म देवी शिवाकोटी दोलखाबाट। कस्तो छ भन्दा अहिले हाम्रो अब यो प्रबलीकरणको कुरा गर्दा चाहिँ
जति पनि बजार एरियाका घरहरूमा चाहिँ त्यस्तो फेरि मर्मत गर्नुपर्ने कुराहरू देखिएको छ। गाउँमा त जम्मै ध्वस्त नै भएको छ हाम्रो दोलखामा पनि। अनि बजार एरियामा चाहिँ घर हाम्रै घर पनि यस्तो ढल्केको छ तर पिलर भाँचेको छैन, पानी जति गएर एकपट्टि जम्मा हुन्छ। अब त्यसलाई चाहिँ इन्जिनियरहरूले अब हाम्रो उसमा चाहिँ 3 नम्बर 2 नम्बर गरेर राख्नु भएको छ। तर अब हाम्रो मात्र नभएर त्योभन्दा धेरै चर्केर गाह्रो अनि भित्रबाट पानी छिरेर उतापट्टि निस्किनेसम्म पनि कुराहरू हामीले देखिरहेछौँ हाम्रो वरिपरि। अनि त्यसमा मैले सुनेअनुसार चाहिँ 1 लाख छ भन्ने। 1 लाखले चाहिँ हाम्रो अहिलेको भूगोलको दृष्टिकोणले हेर्दाखेरि यहाँबाट सामान काठमाडौँबाट त्यो ठाउँमा पुर्याउँदा कति लाग्छ, मिस्त्रीको ज्याला कति लाग्छ, अहिलेको सिचुएसनमा चाहिँ मिस्त्रीहरूले चाहिँ 1 लाखले पुगेन भन्ने तपाईको प्रश्न एकदमै है। 100% हस् धन्यवाद है। यहाँ कोही डकर्मी सिकर्मी हुनुहुन्छ जसले चाहिँ यो प्रबलीकरणको पनि तालिम लिनुभएको वा छैन भने पनि? नमस्ते, मेरो नाम चाहिँ कान्छी तामा हो। घर मेरो नुवाकोट पञ्चकन्या गाउँपालिका 2 नम्बर वडाबाट आएको। कतिपयले घर बनाइसके, इन्जिनियरहरू चाहिँ बनाइसकेपछि ढलान गरिसकेपछि मात्रै चाहिँ घर हेर्न आउनु, उहाँहरू चाहिँ चेक गर्न आउनुहुन्छ। तर त्यहाँभित्र डन्डी रड कसरी हालेको छ छैन त्यो त कसैले पनि चेक गर्दैन, त्यो चाहिँ पास हुन्छ। तर गर्दै नगरेको चाहिँ हाल्दै नहालेको चाहिँ पास भयो। अनि डन्डी राखेको छ, उहाँले काठको घर पनि बनाउँछ तर त्यो घर चाहिँ पास हुँदैन, तैँले यस्तो सिस्टमले घर बनाएको भनेर चाहिँ भन्नुहुन्छ। चेक गर्न चाहिँ इन्जिनियरहरू चाहिँ बेलामा आउँदैन, फिनिसिङ भइसकेपछि आउँछ। उहाँ सरले के भन्नुभयो, रानी पोखरीमा पछि जान्छु भन्नुभयो होइन। पछि किन जाने, त्यहाँ त गएर निर्माण भइसकेपछि त रिबन काट्न गएको जस्तो भयो नि त। त्यो त अगाडि नै जाने हो त्यो भनेको। त्यहाँ कसरी काम भइरहेको छ, त्यसले काम भूकम्प प्रतिरोधीको बनाइरहेको छैन, सिमेन्टी कम राखेको छ कि त्यसले कसरी जोइन मिलाएको छैन, त्यो त पहिले नै हेर्न जानुपर्छ। त्यो चाहिँ उहाँले सोधेन। हस्, म यो समग्रमा लिन्छु है त। यो एउटै विषय भएर उहाँले अघिदेखि हात उठाइरहनु भएको थियो, दोस्रो लहरमा पहिलो कुर्सीमा बस्नुभएको छ। नमस्ते, मेरो नाम बिन्देश्वर पासवान, मेरो घर सिराहा जिल्ला लाहान नगरपालिका 24। के गर्नुहुन्छ? म चाहिँ डकर्मी पनि हो, घर सम्बन्धी सम्पूर्ण काम गर्छु। एउटा हजुरको घर नैकाप चन्द्रगिरी र नैकापमा पुरानो घर हुन्थ्यो, त्यो 3.5 तलाको घर, पुरानो कामै नलाग्ने भएको थियो घर। अनि हाम्रो भवन निर्माणबाट हजुर यहाँ प्राविधिकहरू जानुभएको थियो, लाल के अरे रातो स्टिकर लाउनु भएको थियो। यो घर बन्दैन, त्यो घर भत्काउन पनि नसक्यो हो मान्छेले। अनि घर धनी एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदी जापान बस्नुहुन्छ। उहाँले के भन्नुभयो भने, म मरे पनि यही घरमा मर्छु, बाँचे पनि यही घरमा बाँच्छु, मलाई यही घर चाहिन्छ। अनि त्यो घर बन्ने स्थितिमा थिएन। मलाई एकजना साथीले लानुभयो। मैले भने यो घर हजुरको म सम्पूर्ण जिम्मा लिएर बनाइदिन्छु। अनि हजुरको त्यो घर मैले आफ्नो तरिकाले प्राविधिकहरूसँग पनि केही कति कुराहरू सल्लाह लिएर पनि बनाएँ। त्यो घर अहिले पुरानो घरको शैलीको कुरा अघिदेखि उठिराखेको थियो। त्यो कसरी गर्नु भएको छ त्यो भन्नु? त्यो मैले हजुरको त्यहाँ आइबिम पनि राखेको छु। मैले 12-14 वटा घर गरेँ त्यो डाँडामा। तपाईँले भनेको कुरा चाहिँ मलाई अझै बढी बुझ्न मन लागेको। तपाईँले एउटा पुरानो घरलाई फेरि बलियो बनाउँदै हुनुहुन्छ। 3.5 तलाको घर, वाल सिस्टमको घर। त्यो घर बनेदेखिले त्यहाँ हजुरको 12-14 वटा घर म बनाएँ, अरू पनि बन्दैछ। बन्नै नसक्ने घर भनेर आफैले जानेको सिपले त्यो प्रबलीकरणबाट फिटिङ गरिरहनु भएको छ। ल हस्, धन्यवाद। यही विषयमा तालिम लिएको पनि कोही हुनुहुन्छ त, सिकर्मी डकर्मी? उहाँले त आफै गरिरहनु भएको रहेछ, टोपी लाउनु भएको भयो, बिचतिर हुनुहुँदो रहेछ। नमस्कार, मेरो नाम चाहिँ इन्द्रलाल श्रेष्ठ, बेथान्चे गाउँपालिका काभ्रे हो मेरो घर। हाम्रो चाहिँ पहिला रेक्टो फिटिङ भन्नाले अब पुरानो संरचना पनि नभत्किने। अब अघिनादेखि दुईटा कोठा घरमा कति बस्ने, कति के गर्ने भन्ने कुरा थियो भने रेक्टो फिटिङ गर्दा त पुरानो घर त भत्किएन। 2 तला 2.5 तला घर हुन्छ पाहाडमा त, त्यसलाई त कुनै पनि घटाउनु पनि परेन होइन। त्यसको कारणले गर्दाखेरि अहिले आएर पहिला बनाउने कुरामा सबैजनालाई रेक्टो फिटिङ भन्दा कुरा बुझेनन् जनताले। अब अहिले अलिअलि बुझेछन्, तर बुझेर चाहिँ के समस्या आइरहेछ भने लाग्ने कस्ट चाहिँ सरकारले दिएको पैसाले नपुग्ने कुरा आयो। त्यो कारणले अलि मान्छेहरू चाहिँ रेक्टो फिटिङमा पछि परेका कारण पनि त्यो पनि रहेछ एउटा। ल हस्, धन्यवाद। म सुशीलजीकोमा जानुभन्दा अगाडि चाहिँ भीमसेन दासजीकोमा जान्छु। एकजना सहभागीले चाहिँ यो बुझाउने, जनचेतना जगाउने काम त जनप्रतिनिधिको, तपाईँहरू जस्तो नेताको पनि हो भन्नुभयो। अनि तपाईँले अघि के भन्नुभयो, यो काठमाडौँमा त सबभन्दा क्षति भएको ठाउँ त मेरै निर्वाचन क्षेत्र हो भन्नुभयो। कतिको जनचेतना फैलाउनु भयो त? होइन, मैले त त्यो ठाउँमा गएर साङ्लामा र सबभन्दा बढी क्षति भएको डाँडामा थिएँ। त्यहाँ गएर त्यहाँको सबैसँग चाहिँ नि त्यो हाम्रो जिल्ला विकासको सभापतिसम्म लगेर सबै दाता लिएर त्यहाँ झन्डै 400 घरधुली चाहिँ ध्वस्त भएको। अहिले त्यहाँ जम्मा 200 परिवारले मात्रै
त्यो सुविधा पाएछ, अरूले पाएकै छैन। त्यसैले मेरो अहिले आग्रह के छ, म उहाँले एक दिन लान्छु साङ्गलाको डाँडामा होइन, त्यहाँ गएर त्यहाँको जुन समस्या छ त्यो समस्यालाई समाधान गरेर त्यो जुन अलि मैले भने र मैले चुनावको सबभन्दा अभियान पनि त्यही जुन ठाउँमा विकास त्यहाँबाट सुरु गर्छु भनेर त्यहाँ बाटोको पैसा लगाएको छु 6-7 करोडको, तर त्यहाँ यति चाहिने मतलब अस्तव्यस्त साङ्गलाको डाँडामा भोट चाहिँ सबभन्दा कम, तर विकास चाहिँ म त्यहाँ सुरु गरेको छु भनेपछि त्यो मेरो दायित्व पनि मैले त्यही अघि भन्नुभयो भीमसेन दासजीको र सुशीलजीको भेट भएको थियो, उहाँ चाहिँ मेरो कार्यक्रममा भेट हुन्छ। ए ल अब म अन्जुजीलाई सोध्छु, तपाईँ यो भुइँचालोपछि पनि म विभिन्न ठाउँमा पनि गएँ भन्नुभयो है, यो रेट्रोफिटिङ वा प्रबलीकरणको कुरा आयो, त्यसो भए यो हाम्रो यो भुइँचालो गइसकेपछिको अवस्थामा त्यो रेट्रोफिटिङ वा प्रबलीकरण चाहिँ यस्ता ठाउँहरूमा कतिको आवश्यक चिज रहेछ? होइन, जस्तो उहाँले भन्नुभयो नि 2-2.5 तलाको घर हुन्छ, रेट्रोफिटिङ गर्दा पनि हुन्छ, मौलिकता पनि हराउँदैन र जहाँसम्म मलाई लाग्छ अहिले बनेको त्यो ढुङ्गा इँटाको जुन 2 कोठे घरहरू भन्दा हाम्रो पुरानो घरहरू भित्र बस्दाखेरि पनि व्यवस्थित, जाडोमा न्यानो नै हुने, गर्मीमा चिसो नै हुने, अहिले नयाँ बनेको जस्ताको छानामा त त्यो छैन होइन। सो त्यो हिसाबले रेट्रोफिटिङ गरेकै राम्रो हो। अब त्यही हो, हाम्रो प्राधिकरणबाट पठाएको इन्जिनियरहरू ठाउँमा टाइममा पुग्नु पर्यो, राम्रोसँग सिकाइदिनु पर्यो होइन। सबभन्दा चाहिने प्रविधि त म त्यही देख्छु, अलिअलि मात्रै प्रविधि चाहिँ सिक्नु पर्यो। अहिले त यहाँ प्राधिकरणबाट धेरै जस्तो के भयो भने नक्सा मात्र गयो कि, नक्सा गयो, पुरानो घर मौलिकता जोगाएर बनाउने प्रविधि चाहिँ गइदिएन जस्तो लाग्छ मलाई चाहिँ। ल हस् सुशीलजी, अब 2-3वटा प्रश्न तपाईँको लागि आयो। एउटा त पैसै कम भयो, 1 लाखले त केही हुँदैन भन्ने भयो। यहाँहरू जस्तै पैसा बढाउन पाए हुन्थ्यो, तपाईँले के भन्नुहुन्छ सिओ साहब भन्नुहुन्छ भनेदेखि म तपाईँहरूको साथमा हो, पैसा त अलिकति पुग्दैन कि थप पनि गर्न सकियो भनेदेखि पाए हुन्थ्यो भने। तर यहाँनिर म जहाँ चाहिँ भन्छु, मैले धेरै पटक चाहिँ मिटिङमा पनि भनेको छु, तर कुरा चाहिँ के भने पैसा बढाउने कुरा गर्दाखेरि हामीले अहिले 8 लाख घरको लागि 3 लाखको दरले कुरा गर्दाखेरि 240 अरब रुपियाँ बराबर जनतालाई उपलब्ध गराइरहेछौँ। यो भनेको सानो रकम उपलब्ध गराएको छैनौँ। हेर्दाखेरि दाताहरूले प्रशस्त पैसा दियो भनेर भन्ने ठानिन्छौँ, तर दाताहरूबाट आएको पैसा भनेको तपाईँको हाम्रो टोटलमा सम्पूर्ण पुनर्निर्माण गर्नलाई 938 अरब चाहिन्छ, 262 अरब मात्रै चाहिँ जम्मा चाहिँ प्राप्त भएको कुरा चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ एउटा कुरा पैसा बढी चाहिँ गर्न पाउँदाखेरि राम्रो हुन्थ्यो, त्यति पुग्छ कि पुग्दैन भन्दाखेरि जनताले अलिकति थप गरेर गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ पैसा थप गर्ने कुरामा हाम्रो सरकारको स्रोत साधन बजेट खल्ती के छ त्यसलाई हेरेर गर्नुपर्ने अवस्था सिर्जना भएको यो अरूलाई थाहा छ। एकमुष्ट पैसाको चाहिँ सन्दर्भमा जुन एकमुष्ट दिने भनेर भनेको छ, त्यो एकमुष्ट जस्तोसुकै घर बने पनि एकमुष्ट दिने भनेर प्रधानमन्त्रीले भन्नुभएको होइन। प्राविधिक परिचालन गर्नुभन्दा अगाडि चाहिँ घर बनेका रहेछन् भने त्यसलाई एकमुष्ट दिने भने हो। प्राविधिक परिचालन गर्नु पूर्वको अगाडिका चाहिँ जति पनि रेकर्ड छ हामी त्यो रेकर्ड अहिले कलेक्सन गरेर लिएर आइसकेका छौँ, कार्यविधिदेखि सबै पास गरेका छौँ, क्याबिनेटबाट त्यसलाई निर्णय भइसकेका छ, हामी त्यो दिने गरेर चाहिँ त्यसलाई टुङ्गोमा पुगिसकेका छौँ। अर्को कुरा चाहिँ यो इन्जिनियर ढिला पुगे भन्ने एउटा कुरा चाहिँ म यहाँ जोड्न चाहन्छु, इन्जिनियरहरूलाई परिचालन गर्ने कुरा अब जनप्रतिनिधिहरूको जिम्मामा रहेको छ। म जनताहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले त नजिकको वडा सदस्यलाई चिन्नुहुन्छ, इन्जिनियरलाई ठ्याक्कै चिन्नु भएन भने वडा अध्यक्षज्यूहरूलाई चिन्नुहुन्छ, आफूले चाहिँ निर्वाचितको मेयर साहब वा गाउँपालिका अध्यक्षलाई चिन्नुहुन्छ, कम्तीमा उहाँहरूलाई भन्नुहोस् मेरोमा इन्जिनियर आएर उहाँहरूले त्यहाँ गर्नुहुन्छ। आवश्यक पर्छ भनेदेखि थप इन्जिनियर चाहियो भने पनि प्राधिकरणले त्यो चाहिँ उपलब्ध गराउँछ। हुन्छ, हस्, धन्यवाद। तपाईँहरूको प्रश्न लिन्छु। यहाँ एकजना सेतो लुगा लाउने एकजना सहभागीले हात उठाउनु भयो। मेरो नाम माया गुरुङ, म के अरे गोर्खा लाप्राक। कस्तो छ अहिले लाप्राकको अवस्था, घरहरू कस्ता बने? हजुर, अहिले कुप्सी पाखामा एनआरएनद्वारा बन्दै गरेको घर होइन, नमुना बस्ती। हामीलाई चाहिँ 2 वर्षभित्रमा पुरा कम्प्लिट बनाएर होइन सबैको हातमा चाबी हस्तान्तरण गराइदिन्छु भनेर आश्वासन दिनुभएको थियो। तर विडम्बना बस अहिले 4 वर्ष भइसक्दा पनि त्यो कम्प्लिट भएको अवस्था छैन होइन। अनि 573 घर चाहिँ पुनः के अरे निर्माण हुँदैछ भने 63 घर चाहिँ छुटेका छन्। त्यो छुटेकालाई चाहिँ कसरी व्यवस्थित गराइदिनुहुन्छ? म प्राविधिकरणज्यूलाई। ए ल, हस्, धन्यवाद। हस्, सुशीलजीलाई यो प्रश्न सोधिहाल्छु अनि त्यसपछि आउँछु। ल, यसमा कस्तो छ मायाजी, अब उहाँले चिन्ती बताउनु भयो, त्यो बन्न सकेको अवस्था सम्पूर्ण रूपमा रहेन छ। म आफै पनि त्यो साइटमा भिजिट गरिकन हेरेर जनताहरूसँग अन्तर्क्रिया गरेर पनि आएको बनाएको। अब यसलाई चाहिँ हामीले के भनेका छौँ, 573 घर जुन बनाएको छ, बाँकी बचेका 63 घर छुटेको सन्दर्भमा उहाँ मैले चाहिँ नामले बिर्सेँ, तपाईँ त्यसमा कोर्डिनेसन गर्नुहुन्छ, मैले चिन्दछु यहाँलाई चाहिँ सम्झेँ अहिले। त्यो 63 घरका निम्ति हामीले चाहिँ उहाँहरूसहित सबैजना बसिकर हामीले छलफल गरेका थियौँ र गाउँपालिकालाई चाहिँ हामीले भनेका छौँ र चाहिँ हाम्रो जिल्लालाई पनि भनेका छौँ, तपाईँहरूले 63 घरको त्यो वास्तविक रूपमा छुटेका हुन् कि होइनन्, अन्यत्र घर छ, विदेशमा घर छ, उहाँहरूलाई त्यहीँनिर चाहिँ फेरि घर चाहिने त होइन, चाहिनै पर्ने मान्छे अन्यत्र घर नभएको बारेमा चाहिँ रिकमेन्डेसन गर्नुहोस् भनेर हामीले गाउँपालिकालाई भनिसकेका छौँ। हामी त्यो प्रतीक्षामा छौँ, कहिले त्यो आउँछ, हामी सबै कुरामा त्यो दिने कुरामा तयार छौँ। अन्जुजी, अब पुनर्निर्माण प्राधिकरणको चाहिँ समयावधि धेरै छैन,
5 वर्षको लागि भनिएको छ होइन, 4.5 वर्ष त पुग्न लागिसकेको छ। अब उहाँहरूले के गर्नुपर्छ तपाईँलाई के लाग्छ भनिदिनुहोस् न, यो काम समयमै सक्नको लागि चाहिँ? आज मैले उहाँको कुरा सुन्दाखेरि उहाँको काम त एकदमै जटिल जस्तो मैले महसुस गरेको छु। म प्राइभेट सेक्टरमा काम गर्ने मान्छे एकचोटिमा सायद 2-3टा घरसँगै काम गरिराखे होला, त्यो गर्दा त पसिना आउँछ होइन। उहाँले त हजारौँ लाखौँको सङ्ख्यामा गरिराख्नु भएको छ। एउटा जटिल त त्यहाँ आर्किटेक्टले इन्जिनियरको कुरो बुद्धि जस्तो हो। सरकारी पक्षको पनि कुरा गर्दाखेरि एकदमै जटिल छ, किनभने त्यो पहिचान गर्नु, त्यो साँचो हो होइन, त्यसलाई केलाउनु होइन, एकदमै जटिल कुरा हो। त्यसमा चाहिँ जनताबाट पनि सहयोग हुनु पर्यो, उहाँहरूले खटाउनु भएको प्राविधिकबाट पनि एकदमै एथिकली काम गरिदिनु पर्यो नि त, सत्य तथ्य हुनु पर्यो। ल हस्, भीमसेन दासजी अब के गर्नुपर्छ त उहाँहरूले? त्यहाँ उहाँले सबभन्दा अहिले यो समयमा 77 सालभित्र सक्यो भने अब त्यो समन्वयको कार्यकै प्रभावकारी हुनु पऱ्यो स्थानीय तहसम्म। कारण पछि त्यहाँ अलि इन्जिनियरहरूलाई त्यहाँ स्ट्रेनिङ गरेर त्यहाँ अलि इम्पावर गरेर त्यहाँ राख्यो भने फास्ट टाइम सबै कुरा क्षेत्रले हेर्न सकिँदैन। त्यसलाई अलिक डिस्नै प्रोसेसमा चाहिँ नि स्थानीय तहमा त्यो अधिकार प्रचार गऱ्यो भने त्यो फास्ट ट्र्याकमा जान्छ। सुशीलजी, जनप्रतिनिधिहरू आइसके पछाडिको जुन ग्राफ छ पुनर्निर्माणको सम्पन्नताको अवस्थामा 83% बराबरको जनता 60%ले सम्पन्न गर्ने र 23%ले निर्माण गरिराखेर अन्तिममा क्लोजमा जाने भनेको सानो इफोर्टले चाहिँ भइराखेको छैन नि। मेरो अनुरोध चाहिँ के हो भने सुभाषजी, कति यस्तो कार्यक्रमहरू गर्दाखेरि 83% जनताको कुरा पनि यसो भनिदिन पाएको भए हुन्थ्यो कि, किनकि कम्तीमा एउटा राम्रो कुरा पनि त्यहाँनिर देखाइदिया भए सम्पन्न हुँदा सक्दो रहेछ, राम्रो रहेछ भनेर कहिले भन्ने होला हाम्रो सोसाइटीमा? त्यो कुरा कहिले ल्याउने होला? यो भाइब्रेसन त्यो नआइकन चाहिँ हामी होइन, त्यस्तो होइन। राम्रो कुराका साथमा अहिले त हाम्रो कस्तो बने चाहिँ त्यसको अर्थ फेरि मैले जति टिप्पणी गर्नुभएको छ म हार्दिकतापूर्वक ग्रहण गर्न चाहन्छु र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छु। तर सँगसँगै के हो भने हाम्रोमा चाहिँ तपाईँको यसलाई पोजिटिभिटी चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट गर्न सक्यो भने हामी प्रत्येक स्थानीय तहलाई चाहिँ यो अधिकार जिम्मेवारीहरू तल पठाउने, उहाँहरूबाट चाहिँ अगाडि बढाउने कुरा गर्न चाहन्छौँ। तर एउटा चिन्ताको विषय के छ, जनप्रतिनिधिहरू उहाँहरूकोमा त्यस्तो भएको छैन होला। तर अब गुनासो सम्बोधन गर्ने कुरामा तपाईँहरूले जसलाई भन्नुहुन्छ हामी भन्छौँ, तपाईँहरूले चिन्नु भएको छ, जनप्रतिनिधि चिन्नु भएको छ, भीमसेन दाले भने जस्तै जो मान्छेले चाहिँ पाउनुपर्ने उहाँको पनि सिफारिस गरिदिनु भयो, नपाउनु पर्ने मान्छे मेरै आफ्नै मान्छे हो, भोटर हो, के हो यसको पनि सिफारिस के हुन्छ भनेर त्यहाँ गर्नुभयो। कसरी चिन्ने? त्यसपछि प्राधिकरणमा छुट्टै ग्लास त छैन, आए त्यो चस्मा त छैन, ठ्याक्कै छुट्याइहाल्ने। यो समस्या त्यहाँनिर पनि अलिकति कता छ। तर हामी चाहिँ के भन्छौँ भने मूलभूत रूपमा स्थानीय तहका जनप्रतिनिधिले गरेको कामले धेरै कुरा ट्र्याकमा आएको छ, भोलि आउँदै पनि जान्छ भने धन्यवाद। यहाँ भीमसेन दासजीले स्थानीय तहकै कुरा अब सुरुमा अब हामीले वास्तवमा धेरै कुरा सक्यो, रानीपोखरी बारे धेरै विवाद पनि भयो होइन, त्यो महानगरपालिका गर्दै थियो। तर पछिको प्राधिकरणले गर्ने निर्णय किन गर्नुपर्ने? महानगरले त्यो अधिकार नदिकन प्राधिकरणमा त्यो जिम्मा किन सार्नु भएको? कुन रानीपोखरी? यस्तो हो नि, प्राधिकरणले चाहिँ आफै नै काम गर्न नपरोस्, अरू मार्फत काम हुने कुराको वातावरण सिर्जना गरेर गराउने कुरामा स्रोत साधन सबै कुरा सहयोग गरोस् भन्ने चाहन्छौँ। जब विवाद आएर त्यो चाहिँ अगाडि बढ्न नसक्ने भएपछि प्राधिकरण मुखदर्शक भएर बस्न त सक्दैन। त्यसपछि हामीले त्यसको जिम्मा लियौँ। तर जिम्मा लिँदाखेरि के गर्यौँ भन्दाखेरि 3टा वडाका वडाध्यक्षहरू त्यहाँको संयन्त्रमा हुनुहुन्छ, उहाँहरू सहित हुनुहुन्छ, पुरातत्व विभाग छ, प्राधिकरण छ, संरक्षणविदहरू हुन्छ, सबैको संयन्त्र बनाएका छौँ, सबैको सामिल गरेर हामी चाँडो बनाएको छौँ। तर सबैलाई संलग्न बनाएर गएको छौँ, अधिकार तानेका छैनौँ। भोलि फेरि सञ्चालन गर्ने व्यवस्थापन गर्ने उहाँहरूलाई जान्छ, उहाँहरू आज पनि सँगै हुनुहुन्छ। हवस् त, आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम र भाइबरमा पनि जारी राख्न सक्नुहुनेछ। तपाईँ हामीलाई कार्यक्रमबारे प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। त्यसको लागि चिठी पत्र पठाउने हाम्रो ठेगाना हो साझा सवाल, BBC नेपाली सेवा, पोस्टबक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पठाउने हाम्रो ठेगाना nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान, त्यसैगरी आर्किटेक्ट इन्जिनियर अन्जु मल्ल प्रधान सहित सहभागी तपाईँ दर्शक र श्रोतालाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।